धादिङको गल्छी गाउँपालिको वार्ड नम्बर 1 कलेटार र वार्ड नम्बर 6 जिन्टेटारका लोकल फौजी किराले मकै बाली नष्ट गरेको छ। कृषि प्राविधिकले सिफारिस गरेको विषादी प्रयोग गर्दा पनि फौजी किरा नष्ट नभएपछि किसानहरू निराश भएको मकै किसान ऋषिराम नेपालले बताउनुभयो। कालो लार्भाले सबै मानिसको मकै खाएर यस वर्ष उत्पादन नै निर्णय नसक्ने अवस्थामा पुर्याएको अर्को मकै किसान कृष्ण प्रसाद खरिवाडाको भनाइरहेको छ। कलेरी घटेटार सालटार खोस्रेटार बेनिडीटार जिन्टेटार लगायतका क्षेत्रमा लगाएको मकै खेती सकापुने अवस्थामा आएको छ। कलेरीटार घटेटारमा मात्र 1500 रोपनी जग्गामा लगाएको मकै खेती नष्ट भएको र उपचारमा लाग्दा समेत नियन्त्रण गर्न कठिन भएको गल्छी गाउँपालिकाका कृषि प्राविधिक जेटिए टिकाराम खतिवडाले जानकारी दिनुभयो। मकैको गुबो जरामा र पातमा समेत किराले खाएपछि कलेरीटारका किसानहरूले कृषि प्राविधिकहरूलाई देखाएका थिए। कृषि प्राविधिक खजुराका अनुसार मकैको पातमा सेता लाम्चा झिली सहितका पल अवस्थाको क्षतिको लक्षण देखा परेको छ। धादिङ बेसी सदरमुकाममा विगत केही दिनदेखि औषधि पसल बाहेकका सबै अत्यावश्यक सेवाभित्र पनि पसलहरू बन्द रहेका छन्। सुरक्षाकर्मी एम्बुलेन्स सब वाहन सञ्चारकर्मीको सवारी साधन भन्दा अन्यलाई प्रवेश रोक लगाएको छ। तर खाद्यान्न बोकेको ब्यानर टाँसेर दुईवटा ट्रकले रौतहटबाट इटा ल्याएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयहरूको विरोधपछि सशस्त्र प्रहरीले रौतहटबाट इटा ल्याउने न 6 ख 70 31 र न 7 ख 27 60 नम्बरका दुवै ट्रकलाई नियन्त्रणमा लिएको हो। उक्त ट्रकमा राम लक्ष्मण इन्टरप्राइजेसले पिकेजे इटा उद्योग गरुडा रौतहटबाट ल्याएको इटा ज्वालामुखी कन्स्ट्रक्सन हुँदै निलकण्ठ नगरपालिका 14 को गौरी शंकर आधारभूत विद्यालयमा लैजाने तय रहेको थियो। धेरैवटा चेक पोइन्ट पार गरेर आएको भए पनि संक्रमित क्षेत्रबाट सामान आएको भन्दै यसलाई पक्राउ गरेको सशस्त्र प्रहरीले जनाएको छ। धादिङ अस्पताल धादिङमा कार्यरत 7 जना स्वास्थ्य कर्मी तथा कर्मचारीको आरडीडी पोजिटिभ देखेपछि पीसीआर परीक्षणका लागि स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएको छ। बुधबार अस्पतालमा कार्यरत 79 स्वास्थ्य कर्मी तथा कर्मचारीहरूको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी विधिबाट गरेको कोरोना परीक्षणमा 7 जनामा आरडीटी पोजिटिभ देखेसँगै पीसीआर रिपोर्ट नाउन्जेल ओपिडी सेवा बन्द हुने जिल्ला अस्पताल धादिङले जानकारी गराएको छ। बुधबार अस्पतालले एक विज्ञप्ति निकाल्दै आरडीटी पोजिटिभ देखेकाको पीसीआर परीक्षणको लागि बिहिबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाएको हो। आरडीटी पोजिटिभ देखेको सबैको अवस्था सामान्य रहेको र उनीहरूलाई आइसोलेसन वार्डमा राखेको अस्पतालका सूचना अधिकारी विक्रम विकले बताउनुभयो। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि अग्र पंक्तिमा कार्यरत अस्पतालका कार्यालय प्रमुखदेखि कार्यालय सहयोगी समेतको परीक्षण गरिएको थियो। देशभर कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको र स्वास्थ्य कर्मीहरूमा समेत संक्रमण देखिन थालेपछि जिल्ला अस्पतालले आफ्नो मातहतका स्वास्थ्य कर्मीहरूको कोरोना भाइरसको आरडीटी परीक्षण गरेको थियो। निजी स्तरमा सञ्चालित अस्पतालले बिरामी समेत परीक्षणमा व्यवस्था गरेपछि कोरोना महामारीको बेला धादिङ बेसीमा धादिङ अस्पताल मात्र सञ्चालनमा रहेको छ। उत्तरी धादिङको गङ्गाजमुना गाउँपालिका वार्ड नम्बर 4 गुम्दी स्थित गुम्दी स्वास्थ्य चौकी अनिश्चितकालका लागि सेवा बन्द गरिएको छ। लमजुङको कोभिड-19 संक्रमित 3 वर्षीय बालक गुम्दीमा 50 दिन बसेर काठमाडौँ गएपछि उनी बसोबास गर्ने क्षेत्रमा स्वाब संकलन गरी आउजाउ नगर्न अनुरोध समेत गरेको छ। संक्रमितका हजुरबुवा गुम्दी स्वास्थ्य चौकीमा कार्यरत रहेकाले उनी लमजुङको सुन्दर बजारबाट आमासहित चैत्र 9 गते गुम्ती आएका थिए। 50 दिन यता बसेपछि वैशाख 29 गते काठमाडौँ गएका थिए। काठमाडौँमा घरधनीले कोरोना परीक्षण नगरी घरभित्र पस्न नदिएपछि कोभिड-19 जाँच गर्दा बालकमा संक्रमण पुष्टि भएको थियो। बालकसँगै रहेकी आमालाई भने कोभिड-19 को संक्रमण देखेको छैन। संक्रमित बालक उनका हजुरबुवाको सम्पर्कमा आएकाहरू गुम्दीमा उनीहरूले डेरा लिएको घरका परिवारको कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब संकलन गर्न टोली खटाएको प्रमुख जिल्लाधिकारी अस्मान तामाङले बताउनु भएको छ। संक्रमित रहेको कोठा वरपरका मानिस परिवार नजिकका नातेदारको लगायतको संकलन कार्य भइरहेको र सोको नतिजा बमोजिम स्वाब संकलन र अन्य काम गरिने गङ्गाजमुना गाउँपालिका स्वास्थ्य संयोजक दीपक अधिकारीले बताउनु भएको छ। बिहिबार 17 जनाको स्वाब संकलन गरेको र उनीहरूको रिपोर्ट आएपछि मात्र यस क्षेत्रलाई नतिजाको आधारमा स्वास्थ्य चौकी सञ्चालन गरिने
अधिकारीको भनाइरहेको छ। कोरोना भाइरस रोकथामका लागि स्थानीयले आवाज उठाउँदा प्रहरीको कुटबीबाट एकजना घाइते भएका छन्। दुनिवेश नगरपालिका नम्बर 9 टाइल घरका 51 वर्षीय जनकुमार केसीलाई प्रहरीले कुटपिट गर्दा हात भाँचिएको टाइल घरबाट विक्रमजङ राणाले जानकारी दिनुभयो। सो स्थानमा सञ्चालित युनाइटेड सिमेन्ट उद्योगका कारण सवारी साधन आवत जावत गर्ने तराईका जिल्लाबाट कच्चा पदार्थ ल्याउँदा कोभिड-19 को जोखिम बढेको भन्दै स्थानीयले विरोध जनाएका थिए। स्थानीयले विरोध जनाएको आरोपमा नेपाल प्रहरीको टोलीको लाठीबाट केसी घाइते भएका हुन्। घाइते केसीलाई उपचारका लागि शिवदर्शन अस्पताल धारके लगिएको छ। टाइल घर बासीले तराईका जिल्लाबाट ल्याएको सवारी सामग्री र त्यस सवारीमा आउने चालक तथा सहचालकहरूले गाउँमा कोरोना भाइरस संक्रमण फैलन नसक्ने भएकोले उद्योगले सुरक्षाको उपाय अपनाउन माग गर्दै विरोध जनाएका थिए। यसैबीच उद्योग जनप्रतिनिधि र प्रहरी बीच खानीखोलामा भएको वार्तामा उद्योगले कोरोना भाइरसबाट बच्ने सबै उपाय अपनाएर मात्र उद्योग सञ्चालनको सहमति भएको छ।